नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा आज हामी वर्तमान राजनीतिक अवस्था र यसले गर्दा स्थानीय स्तरमा कतिको प्रभाव परेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथै हामी कुराकानी गर्नेछौँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको विकास र समृद्धिको बारेमा। हामीसँग सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। धन्यवाद। हामी कार्यक्रमको सुरुवात नै अहिलेको यो राजनीतिक अवस्थाबाट गर्छौँ। यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारको जनप्रतिनिधि, एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको राजनीतिक अवस्थालाई? होइन, यस्तो छ, अहिले त यो जुन हुनु नपर्ने जुन देशकै लागि एउटा दुर्भाग्य कुरा हो। नेपाली जनताले के छ भने हरेक परिवर्तनको पछाडि अब चाहिँ देश एउटा दिशामा जाला। योभन्दा अगाडि नेपाली जनतालाई के भनेको थियो भने अब हामी देशलाई स्थायित्व दिन्छु, अब के अरे बारम्बार त्यो सरकार परिवर्तन गरिरहने त्यो चिज हुनु दिन्न भनेर नेपाली जनतालाई कन्भिन्स गर्दा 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 लौन त्यसो भए एउटा पार्टीलाई बहुमत दिउँ भन्ने हिसाबले गर्दा कि बहुमत मात्रै होइन, 2/3 नजिकै दिउँ भन्ने हिसाबमा नेपाली जनता पुगेर त्यो कन्भिन्स भएर त्यो गरेको थियो। तर त्यसलाई ठुलो धोका भयो। त्यो चिजले अब नेपाली जनतालाई के भयो, यो नेपालको राजनीति गर्ने कुनै पनि दलप्रति नेपालीको जनताको विश्वास चाहिँ घट्यो। अहिलेको अवस्थामा चाहिँ राजनीतिक हिसाबमा जनतालाई चाहिँ धोका भयो, एकदम धोका भयो। र नेपाली किनभने यो एउटा उसले भन्दा होला कुनै पार्टी के अरे फुट्यो, त्यो पार्टीको भन्दा अर्कोलाई फाइदा हुन्छ होला त्यो भन्ने कुरा मान्छेको छुट्टै कुरा होला। तर एउटा कुरा के भन्छ, नेपाली जनताप्रति यो राजनीतिक दलहरूप्रतिको विश्वास चाहिँ खतम भयो। त्यो चिजले के हुन्छ भने हामी राजनीति गर्ने अहिलेको संसद विघटनले गर्दा सम्पूर्ण नेकपालाई मात्र होइन, यसले गर्दा कांग्रेस लगायत अन्य दलहरूमा पनि प्रभाव परेको र अन्य दलहरूप्रतिको जनताको विश्वास पनि गुमेको अवस्था हो। होइन, त्यो त यस्तो हो। त्यो त तपाईँ के भन्छ नि, त्यो त एब्सोल्युटली के चाहिँ हो भने नेपाली जनताको विश्वास त के थियो भने यो अब यो अहिलेको नेकपा फुट्यो, तर अर्को पार्टीहरूको प्रति विश्वास भइदिएको भए एउटा के हुन्छ नि, एउटा यो संसदीय सिस्टममा यो पार्टी गएपछि अर्को आउँछ भन्ने हुन्छ। तर एउटा सिस्टमप्रति नै तपाईँको जनता नेपाली जनताको चाहिँ के अरे अनविश्वास अगाडि बढ्यो भने त्यसपछि के हुन्छ, नेपाली जनताले अर्को विकल्प खोज्न थाल्छ। त्यस कारणले यो चाहिँ के भन्छ अहिले त्यसले चाहिँ यो सिस्टममाथि नै के अरे घात हुन्छ। भोलि जस्तै यो संघीयता देश संघीयतामा गएको छ होइन, कम्तीमा के अरे त्यो संघीयताप्रति तपाईँको के अरे नेपाली जनताको बुझाइमा तपाईँको के भन्छ नि गलत हुँदै जान्छ। त्यस कारण त्यो चिजले चाहिँ भोलि सबै राजनीतिक दलप्रति एकदम त्यो के अरे नेपाली जनताले चाहिँ विश्वास गर्ने ठाउँ रहँदैन। त्यो चिजले यो ठुलो धोका भयो। अब के को लागि भोट माग्ने के भोलि अब माग्दाखेरि भोट माल्यो नै एउटा कुरा भने हिजो बहुमत दिनु हामी काम गर्दैनौँ भने होइन, अब बहुमत पनि दिइदियो, त्यसको ठाउँमा थपेर 2/3 दिइदियो होइन। अब त तपाईँको पब्लिकलाई भोट माग्नु जाने के एउटा चिज के छ भने हामी राजनीति गर्ने ऊ भन्दा नेपालको राजनीति गर्ने राजनीतिज्ञहरूलाई के भन्छ नि, हामी जहाँ गयो भने के भन्छ नि कसैको विश्वास नहुने। जस्तै एकदम मान्छे पब्लिकले यसो हेर्दाखेरि नेपालमा गर्ने राजनीति एकदम घृणा हो, नेपालको राजनीतिक दलहरूको नेताहरू सबै भ्रष्ट हुन् होइन। त्यो भन्दाखेरि अर्को मैले एउटा अस्ति एउटा धर्मगुरु कहाँ गएको थियो, म त्यो कामको सिलसिला उहाँले के भन्नु भने उहाँको गुरुले चाहिँ के भनेर भने नेपालको राजनीति गर्ने के अरे व्यक्तिहरूसँग कसैको कुरा नसुन्नुहोस्, उहाँहरूले तपाईँलाई ठिक सल्लाह दिँदैन भन्ने रहेछ। एउटा चिज के भन्छ नि, देशलाई कुन ठाउँमा लिएर जाने भन्ने त राजनीति गर्ने मान्छेहरूले नै हो नि होइन। तर हेर्नु त मान्छेको पब्लिकको बुझाइ कस्तो छ। त्यस कारणले अलिकति यो अहिलेको यो घटनाले चाहिँ सबै पार्टी र सबै राजनीति गर्ने दलहरू र देशलाई नै ठुलो एकदम घात भएको छ र यसले एउटा सिस्टमलाई नै अप्ठ्यारोमा लैजान्छ। जस्तो यो अवस्थाले यो घटनाले जनतामा त राजनीतिक दल प्रति एक किसिमको वितृष्णता जागेको छ भने जस्तो विश्व समुदायले नेपाललाई हेर्ने दृष्टिकोणमा पनि फरक परेको अवस्था हो। यहाँले आकलन गर्दा चाहिँ कसरी गर्नुभयो? अनि यस्तो छ, विश्व समुदायले नि के भन्यो भने नेपालको नेताहरू के अरे एकदम
आफ्नो एउटा भिजनका साथ अगाडि नबढ्ने रहेछ र नेपालको दलहरू मात्रै के कुरामा भने कुर्सीको लागि मात्रै आफ्नो झगडा गर्ने रहेछ, आफूलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने रहेछ भन्ने खालको कुरा त विश्व त्यो उसले बुझ्ने भयो। किनभने हामी के गर्नु पर्यो, देशलाई पहिले केन्द्रबिन्दुमा राख्नु पर्यो, देशलाई केन्द्रबिन्दुमा राखेर त्यसपछि नेपाली जनता, त्यसपछि पार्टी, विश्व समुदायले नेपाललाई गर्ने सहयोग हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ। होइन त्यो कुरा त अब हेर्न बाँकी छ। अब अझै अर्को स्टेपको कुन स्टेपमा जान्छ होइन। अब जस्तो देशमा त अब दुनियाँमै तपाईँको लोकतन्त्रभन्दा बाहेक त तपाईँको चाहिँ अहिलेको उसमा कहीँ त्यो सम्भावनै छैन। त्यस कारण अर्को स्टेप कुन स्टेपमा जान्छ भनेर विश्व समुदायले अहिले हेरिरहेको अवस्था होला होइन। त्यसमा मैले भनेको कुरा के भन्छ, हामी राजनीति गर्ने मान्छेहरूले पहिले देशलाई केन्द्रबिन्दु राख्ने, त्यसपछि नेपाली जनता, त्यसपछि पार्टी, त्यसपछि मात्रै तपाईँको के अरे आफ्नो। यहाँ त उल्टो के भइरहेको छ नेपाली राजनीतिमा भने पहिले म अनि मेरो परिवार अनि मेरो नातागोता, त्यसपछि मेरो पार्टी, त्यसपछि मात्रै नेपाली जनता, अनि त्यसपछि मात्रै तपाईँको देश भनेपछि हामी ठ्याक्क उल्टो दिशामा हामी हिँडिरहेको छ र त्यो चिजले चाहिँ मलाई लाग्छ नेपाललाई ठिक ठाउँमा पुर्याउँछ जस्तो मलाई लाग्दैन। त्यसो भए नेपालमा सक्षम नेतृत्व नभएको हो त? अब यत्रो त्यो त सक्षम नेतृत्व भएको भए त तपाईँ देशलाई कुनै दिशामा त लिएर जानु पर्थ्यो अहिलेसम्ममा होइन। यत्रो वर्ष भइसक्यो होइन। जस्तै पहिले त नेपाली जनताले त नयाँ खोजिरहेको छ नि। जस्तै पहिले पञ्चायती व्यवस्थालाई फाल्नलाई नेपाली जनताले सहयोग गरेको, व्यवधाली व्यवस्था ल्याउनलाई नेपाली जनताले सहयोग गरेकै हो होइन। 46 साल जनआन्दोलन, त्यसपछि गणतन्त्र, त्यसपछि हरेक सिस्टमलाई नेपाली जनतालाई भन्ने बित्तिकै लौ नयाँ ल्याउनु पर्यो, देशलाई अगाडि लिएर जानलाई के गर्ने भन्दाखेरि नेपाली जनताले साथ दिएकै हो। जोडिनु भएको छ, एउटा स्थानीय सरकारको जनप्रतिनिधि हुन्छ, यहाँले बुझ्दा चाहिँ अब जनताले नयाँ अनुहार चाहेका छन् होइन। अनुहारले मात्रै केही पनि गर्दैन, एउटा नयाँ अनुहारले धेरै के पनि। मेरो बुझाइ के हो भने अबको राजनीति के हुन्छ नि, एउटा भिजनका साथ देशलाई म 10 वर्षभित्र कहाँ पुर्याउँछु। अब नेपाली जनताले के भयो, त्यही भिजनका साथ नेकपा आएको थियो र त्यो भिजन पुरा गर्न सकेन, आफ्नै आन्तरिक कलहमा रुमलिएर जनताका आकांक्षा एकातिर, नेकपाको काम अर्कोतिर गयो, नेकपाको सरकारको काम अर्कोतिर गयो भने अब कसरी अघि बढ्ने त? भने यसो सानो के चाहिँ थियो भने यो उहाँहरूको पनि क्लियर भिजन थिएन, मात्र के भन्छ उहाँले भनिदियो, भाषण गर्थ्यो। एउटा कुरा चाहिँ के हुन्छ नि, भिजन के हुन्छ भने हामी के गर्छौँ, पहिले घोषणापत्रमा जुन कुरा पनि लेखिदिन्छौँ, पार्टीहरू चुनावमा जाँदा घोषणापत्रमा जुन पनि उहाँहरूले के गर्नु पर्थ्यो भने पार्टीको मन्त्री भनेर जाँदाखेरि घोषणापत्र एउटा भोकेर पठाइदिनु पऱ्यो नि आफ्नो मन्त्रीहरूलाई। हामीले जनताको कुरा यो कुराहरू बोलेको छ, त्यो कुरा अघि भएन। प्रत्येकचोटि त्यो के अरे केन्द्र कमिटी पार्टीको मान्छेहरूले त्यसलाई फलो गर्नु पर्यो, यो हामीले भनेको बमोजिम भयो कि भएन, त्यो मलाई भएको जस्तो लाग्दैन कि। त्यस कारण हामी चुनावको टाइममा जुन घोषणापत्र हो मेन कुरा, जनतासँग हामीले शपथ खाएको हो नि यो काम चाहिँ हामी गर्छौँ है भनेर, तर त्यो कुरा भयो कि भएन भनेर हामीले कहीँ पनि चेक पनि गएन। घोषणापत्रमा भोलिको कुरा एउटा पनि कार्यान्वयन हुँदैन भने त्यो हुँदाखेरि हरेकचोटि त्यो चिजले चाहिँ अहिले समस्या भएको हो। म चाहिँ के लाग्छ भने अब नेपाली जनतालाई हामी चुनावको टाइममा यो गर्छु भनेर होइन, मैले यो कामहरू गरेँ होइन, हाम्रो पार्टीले यो कामहरू गरेँ, अब यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ भने हामीलाई भोट दिनुपर्छ, हामी त्यो हिसाबले जानुपर्छ। अब चाहिँ तपाईँको नेपाली जनताले म यो के अरे फलान ठाउँमा यो पुल हालिदिन्छु, फलान ठाउँमा बाटो बनाइदिन्छु, तपाईँलाई यो गरिदिन्छु, यो कुराले अब नेपाली जनता विश्वास गर्नेवालामा छैन। हामी के भइसक्यो भने नेपाली जनतामा सानोतिनो चिजहरू पनि एकदम समस्यामा छ कि त्यो चिजहरू हामीले बुझ्नु सकेकै छैन। पब्लिकको हरेक चिज मैले बारम्बार भन्ने गरेको छु, नेपाल जनता हामी राजनीति के को लागि गर्ने भन्छ, यो समाज परिवर्तनको लागि होइन। देशमा तपाईँको के अरे अब शिक्षाको क्षेत्रमा सुधार गर्नको लागि, स्वास्थ्यको क्षेत्रमा सुधार गर्नको लागि होइन, देशको सम्पूर्ण जनताको चाहिँ आर्थिक स्थितिलाई माथि लिएर जाने त्यही कुरा होइन, चाहे जसले जेसुकै भन्यो भने नि। अनि हाम्रो देशको पैसा जसरी पनि नेपालमा बचाउने र के भने हामीले बाहिरबाट के अरे निर्यात काम गर्ने, हामीले त्यो आयात चाहिँ के अरे बढाउने त्यही हिसाबले होइन। तर अहिले के भने त्यो हिसाबमा कोही सोच्यो, जस्तै हामी प्रत्येक वर्ष के गरिरहेको छु के अरे यहाँ एउटा चाहिँ मैले तपाईँहरूले यो सबै तपाईँको मिडियाबाट भन्नु पर्ने, कृषिमा हामी के भन्छ नेपाल सरकारले सबै छुट, कृषिमा कृषिको नाममा तपाईँ ल्याउने सबैलाई भन्छ छुट, गाडी किन्यो भने गाडी छुट होइन,
हामी प्रत्येक वर्ष 14-15 अरब तरकारी ल्याउने, 14-15 अरब के अरे मासु जान्ने वस्तु ल्याउने, 14-15 अरब दुध जान्ने वस्तु ल्याउने, प्याज बाहिरबाट ल्याउने, त्यो चिज किन ल्याउनु पर्यो? त्यसलाई तपाईँको गाडीको जस्तो 200-300% भन्सरलाई दिएर त्यसलाई रोक्ने र त्यो चिज चाहिँ के छ भने बरु गाडी चाहिँ त्यत्रो के अरे लाउनु हुँदैन भन्छ, किनभने गाडी नेपालमा भन्दैन नि, तरकारी नेपालमा हुँदैन, दुध नेपालमा हुँदैन, मासु जाने वस्तु नेपाल, प्याज नेपालमा हुँदैन। त्यही कारण हामी यो सानो सानो चिजहरूलाई पनि हामीले ध्यान दिएको छैन। त्यसरी ध्यान दिएर अगाडि बढ्नुपर्ने जरुर छ र मलाई लाग्छ त्यही हिसाबले अगाडि बढ्यो भने नेपालले के होला। जस्तो अध्यक्षजी अझै अहिलेकै राजनीतिक अवस्थाको फेरि कुरा गर्दा अहिले सबैको ध्यान सर्वोच्चतिर रहेको छ। जुन सरकारले चाहिँ मध्यावधि निर्वाचन वैशाख 17 र 27 गते घोषणा नै गरिसकेको अवस्था छ भने धेरै ठाउँमा त्यही अनुसारको तयारी कार्यक्रम पनि भइरहेको अवस्था छ। अबको निकास के मध्यावधि निर्वाचन मात्रै हो या यहाँलाई चाहिँ के लाग्छ अब निर्वाचन सम्भव छ, हुन्छ? आखिरमा यसो राजनीतिक दलहरूको लागि चुनावमा हामी जान्न भन्नै पाएन। चुनावमा अन्तिम निकास भने अब चुनावै हो, किनभने सरकारमा गएको साथीहरूलाई हामी उहाँहरूले सरकार चलाउन सक्दैन भने त्यसको के अरे संसद विघटन नगरिदिएर छोडेको हो भने त्यसमा विपक्षमा बसेको पार्टीले सरकार बनाएर सरकार चलाउने हो। अब संसदै विघटन गरिदिइसकेपछि अब त्यो वैधानिक होस् अवैधानिक होस् त्यो भन्ने कुराहरू त्यो अवसर के अरे यो न्यायालयमै भइरहेको हुनाले हामीले बहस गर्नुभन्दा त्यसमै एउटा निर्कल आउँला। र मलाई लाग्छ एउटा कुरा चाहिँ के हुन्छ भने अबको विकल्प त त्योभन्दा अर्को त के हुन्छ त, जस्तै चुनावमा गएर फेरि त्यसपछि अर्को सरकार भनेर देशलाई एउटा ट्र्याकमा लाने, त्यो भन्दा त अर्को त उपाय नै छैन। तर एउटा चिज यहाँनिर मैले तपाईँलाई के जोडेँ भने म फेरि देखेको कुरा भनिदिन्छु। मैले के भने यहाँ धेरै असंवैधानिक भयो भन्छ अहिलेकै नेताहरू देखेकै फिगरहरू हो नि हैन। यो देश पहिले संविधान सभा चुनाव भयो, पहिले संविधान सभा विघटन भयो, त्यसपछि त्यसले हामीले चुनाव गराउन सकेन। त्यसपछि के भयो, दलहरूको बिचमा छलफल भयो के गर्ने भयो। त्यो टाइममा उहाँहरूले के भन्नुभयो, त्यो टाइममा पनि धेरै विरोध भएको थियो। यो संविधानमा भएकै के अरे भएको व्यवस्थाभन्दा बाहिर गयो भने, जस्तै त्यो टाइममा के भयो, सर्वोच्चको प्रधान न्यायाधीशलाई लिएर देशको प्रधानमन्त्री बनाएर त्यसपछि चुनावमा जाने भने त्यो त कहीँ संविधानमा त कहीँ थिएन, कहीँ थियो त व्यवस्था। अनि त्यो टाइममा उहाँहरूको तर्क के भने हामी सबै मिलेर गरेको भन्छ, अनि मिल्यो भन्दैमा जे पनि गर्नु पाउँछ देश के अरे त्यो त जुन संविधानभन्दा बाहिर त जानु पाएन। तर अहिले के भन्छ भने उहाँहरूलाई के भन्छ, यो त्यसको एउटा के भइदियो, त्यो चिजको उसले अहिले के भयो भने हामीले गऱ्यो भने त हुन्छ, जो पनि हुन्छ। त्यो टाइममा नि केही भएन, हामी संविधानलाई मिचेर गएको हो, त्यो टाइममै केही भएन भने अहिले मिच्दाखेरि के हुन्छ भन्यो। र त्यस कारण उहाँहरूको एउटा चिज त्यो कुरामा उहाँहरू सबै दोषी छ। घटनाले फेरि अझै भोलिका दिनमा पनि यस्ता घटना चाहिँ हुनसक्छ किनभने हिजो त्यो टाइममा भयो अहिले किन भएन भन्ने हुन्छ हैन। हिजो त्यो टाइममा चाहिँ संविधानमै कहाँ व्यवस्था थियो त, केही अप्ठ्यारो पर्यो भने संविधानको के अरे संविधान यो के अरे कुनै पनि व्यक्तिलाई बाहिरबाट लिएर सरकार बनाएर चाहिँ चुनावमा जानु सकिने छ भन्ने संविधानमा कहीँ थियो त? कुनै बुन्दामा थिएन, मैले त देखेन त्यो होइन। तर उहाँहरूले के गरिदियो, त्यो टाइममा हामी मिलेपछि हुन्छ भनिदियो, उहाँहरूले त्यो ठुलो। तर अहिले के हुन्छ भने त्यही निरन्तरता उहाँले नै भोलि के हुन्छ भने संविधानलाई के अरे त्यो टाइममा भएको थियो भन्ने एउटा उदा हो एउटा। त्यस कारणले एउटा चिज चाहिँ के हुन्छ भने मैले सक्यो भन्दैमा सबै काम नियम विपरीत गर्न पाउँदैन। हामीहरू मिल्यो। अहिलेको घटना हुनुमा चाहिँ सबै दलहरू जिम्मेवार छन्, धेरै विश्लेषकहरूले पनि भनिरहेको छ। सबै जिम्मेवार त यहाँ पनि नेपाली कांग्रेसको नेता हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस रहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ यहाँको धारणा? त्यो त पार्टीको धारणा त के भन्छ, पार्टी केन्द्र कमिटी, हामी त पार्टी केन्द्र कमिटी छैन, त्यो त मेरो व्यक्तिगत कुरा हो। मैले भनेको चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने पार्टीले यो चिजमा नि क्लियर गरेर जानुपर्छ होइन। तर कुन कुरामा जाने भनेर अल्मालेर बस्नु हुँदैन, किन पार्टीले किन कसलाई सहयोग गर्ला कसले सहयोग गर्छ भन्नु हुँदैन। हाम्रो विजन यो हो, त्यसपछि तपाईँहरूलाई चित्त बुझ्यो भने हाम्रो उसमा आउनुहोस् होइन। हामी आन्दोलनमा जाने भए त हामी आन्दोलनमा जाने हो, होइन यो के अरे यो प्रधानमन्त्रीले संविधान के यो संसद विघटन गर्न पाउँछ त्यो उहाँको अधिकारको कुरा हो भन्यो भने हामी त्यो कुरालाई क्लियर गरेर जानु पर्यो।
भोलि अर्कोले के भन्छ त्यसपछि हाम्रो के अरे हाम्रो विजन हाम्रो धारणा भएर ल्याउँछौँ हामी त्यसरी आलमालेर बस्नु हुँदैन किनभने अब नेपाली जनताले के आकांक्षा गरेको छ भने अब यो देशलाई यदि कुनै ठाउँमा लिएर गयो भने नेपाली कांग्रेसले लिएर जान्छ हरेक अप्ठ्यारो पर्दाखेरि त्यो अप्ठ्यारोलाई पार गर्ने पार्टी भनेको नेपाली कांग्रेस हो भन्ने जुन विश्वास गरेको छ त फेरि तर नेपाली कांग्रेसलाई पनि त त्यो के अरे जनताले त्यो विश्वास चाहिँ टुट्नु पर्यो भने त्यसपछि देशले फेरि नेपाली जनताले कसलाई विश्वास गर्ने भन्ने हुन्छ त्यसकारणले नेपाली कांग्रेस यो टाइममा आलमा लिनु हुँदैन आफ्नो दिशामा क्लियर भएर अगाडि बढ्नुपर्छ त्यसका निम्ति पार्टीलाई बलियो बनाउनका निम्ति कार्यकर्ताको भूमिका पनि त ठुलो रहन्छ नि अनि त्यो त रहन्छ त्यो त कार्यकर्ताले त मानेकै छ किनभने आन्दोलन गर्नु पर्यो भने आन्दोलनै गरेर आइन्छ हरेक कुरा नेपाली कांग्रेसकै कुरा गर्ने हो भने नेपाली कांग्रेसमा पनि आन्तरिक विवादहरू बेला बेलामा हुँदै आएका छन् जस्तो महाधिवेशनको कुरा मैले जोड्न चाहे महाधिवेशन पनि पटक पटक सर्दै आएको छ भने अझै महाधिवेशनको तयारीमा नेपाली कांग्रेस रहँदा यहाँको धारणा चाहिँ के छ यसमा भने यसो छ मैले के भन्छ नि नेपाली कांग्रेसको होस् या अर्को पार्टीहरूको झगडा मैले अघि नै भने कुनको मुद्दामा छ त नेपाली जनताले स्वास्थ्यमा के अरे समस्या पर्यो त्यो चिज चाहिँ त्यो चिजको बारेमा झगडा परेको छैन शिक्षामा समस्या परिरहेछ त्यसको बारेमा नेपाली जनतालाई त्यो के अरे यो कोरोना महामारीको बारेमा त्यो के अरे त्यसमा झगडा केही सैद्धान्तिक कुरामा झगडा छ त छैन त्यस कारण म चाहिँ के भन्छु भने यो जग्गाहरू सबै त्यो सबै मिलि नै हाल्छ उहाँहरू के भने आफ्नो पदको लागि कुनले अब के अरे कुन चाहिँले अब आउँदाखेरि पार्टीको सभापति हुने पार्टी सभापति भइसकेपछि मेरो त्यो के अरे मैले आफूले भनेको जस्तो गर्न पाउने भन्ने त्योभन्दा अर्को त कुनैमा देखेन मलाई त्यस्तो म चाहिँ के भन्छु भने त्यस्तो चिजहरूको पछाडि अब नेपाली कांग्रेस लाग्नु हुँदैन किनभने सबै देशभरको कार्यकर्ता साथीहरूले अब देशलाई केही न केही परिवर्तन गर्नुपर्छ किनभने हिजोदेखि तपाईँ हरेक परिवर्तनमा 46 सालको परिवर्तन होस् यो के अरे हरेक परिवर्तनमा यो गणतन्त्र ल्याउनेमा होस् नेपाली कांग्रेसले मात्रै अर्केर बसेको भए यो देशमा गणतन्त्र आउँथ्यो आउने थिएन नि हैन अब त्यत्रो परिवर्तनको नेतृत्व गरेको पार्टीले तब के भन्छ को पार्टी सभापति हुने को महामन्त्री हुने को उपाध्यक्ष हुने मेरो भागभन्दामा यो के अरे केन्द्रीय सदस्यहरू कम्ती भयो त्यस्तो कुरामा आल्झेर बसेर तब के भन्छ अहिलेको 21औं शताब्दीको राजनीति उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्न त्यसकारण त्यो दिशामा नेपाली कांग्रेस क्लियर भएर लाग्नुपर्छ भन्छु म त किनभने मैले देखेको कुरा भन्ने गरेको छु नेपाली कांग्रेसले पनि मैले भने राजनीतिक दलहरूले यो नेपालमा के भन्छ नि एउटा के भन्छ नि राष्ट्र कसरी बलियो बनाउने भन्ने हो नि हैन राष्ट्र बलियो बनाउनको लागि सबै समुदाय नेपालभित्रको सम्पूर्ण समुदाय यहाँ किन हाम्रै लिडरहरू पनि पुरा बोलेर आएछ कोही लिडरहरू के भनिरहेछ नेपाल अहिले पनि हिन्दू राज्य बनाउने हैन अनि नेपाली कांग्रेस हिन्दूको मात्रै पार्टी हुन्छ त त्यो भित्र त बुद्धिस्ट म पनि बुद्धिस्ट मान्छु म पनि त्यही पार्टीको सदस्यता छ अर्को क्रिश्चियन मान्ने पनि त्यही पार्टीको सदस्य छ मुस्लिम मान्ने कम्युनिटी त्यही छ हाम्रो धेरै कम्युनिटीहरू त्यो भित्र छ अनि त्यसको नेतृत्व गर्ने लिडर चाहिँ को हुने त त्यस्तो कुराहरू ख्याल गरेर नेपाली कांग्रेसले क्लियर भएर यो नेपालको सम्पूर्ण जात जाति सम्पूर्ण धर्म र संस्कृति मान्ने समुदायहरू को नेतृत्व गर्ने पार्टी भनेको नेपाली कांग्रेस हो भनेर त्यसरी विजन अगाडि लिएर गयो भने मलाई नेपाली कांग्रेसको भविष्य छ र त्यो होइन फेरि के भन्छ सानो सानो चिजमा मलाई भाग पाउँछ कि पाउँदैन त्यसरी हिँड्यो भने फेरि नेपाली जनताले नेपाली कांग्रेसलाई पनि तपाईँको के भन्छ पताउन छोड्छ त्यसपछि तपाईँको के भन्छ अप्ठ्यारो स्थितिमा हुन्छ हजुर अध्यक्षजी फेरि संसद विघटनकै कुरा गर्ने हो भने यो संसद विघटनले चाहिँ स्थानीय सरकारलाई चाहिँ कतिको प्रभाव परेको छ कस्तो किसिमको असर परेको छ अनि यसो छ हामीलाई अप्ठ्यारो चाहिँ के छ भने हामीहरू चिन्तित के छ भने एउटा चिज के छ भने सबैको उ चाहिँ के छ भने अब यो संसद विघटन भयो त्यसपछि एउटा देश एउटा प्रदेश सरकार स्थानीय सरकार एउटा देश एउटा ट्र्याकमा हिँडेको थियो कम्तीमा विकास निर्माणको कामहरूले गति लिँदै गरेको अवस्थामा भोलि यो सिस्टममाथि नै अप्ठ्यारो पर्ने हो कि हैन त्यो भयो भने तब के भन्छ त्यसको त्यो चिजले फेरि त्यो सिस्टमलाई एउटा ट्र्याकमा ल्याउनलाई अझै नेपाली जनताले लड्नु पर्ने होला 9 वर्ष 10 वर्ष हैन त्यसपछि हामी खाली पछाडी परेकै कसरी गर्ने भन्ने एउटा चिन्ता छ र त्यसकारणले हामीहरूको कुरा चाहिँ के चाहिँ स्थानीय सरकारको कुरा चाहिँ के भन्छ अब देशलाई सबैको सहमतिमा एउटा हैन एउटा नेपालमा भएको सबै पार्टीहरूको सहमतिमा अब चाहिँ हामी के गर्नु पर्यो भने एउटा दिशामा लिएर जाउँ त्यो चिज
त्यसमा भरो नेतृत्व जसले गर्दाखेरि नि भइहाल्यो राम्रो चाहिँ नेपाली जनताको लागि सोच्ने हुनु पर्यो त्यसमा नेतृत्व जसले गरेर भन्नुपर्दा नयाँ भिजनका साथ जानु पर्यो र अघि यहाँले भन्नुभएको थियो हामी यो गर्छौँ भनेर होइन जनतामाझ जाने मैले यो गरेर जनतामाझ जानुपर्छ भन्नुभयो। अब यो गाउँपालिकाको कुरा गर्दा चाहिँ यहाँले एउटा देशकै नमुना स्थानीय तह बनाउने योजना लिनुभएको थियो, लक्ष्य लिनुभएको थियो, त्यस्तो भिजन थियो, कतिको पुरा भएको छ र अहिलेसम्मको कुरा गर्दा चाहिँ जनतामाझ जाँदा यहाँले मैले यो गरेँ भन्न लायकका काम चाहिँ के गर्नुभयो? अनि यस्तो छ, म त के हुन्छ नि त्यो चिज के हुन्छ, हामीले चुनावभन्दा अगाडि मैले अघि नै भने हजुर चुनावमा भोलिको कुराहरू त पब्लिकलाई त्यो त हामीले के भने एउटा कुरा पनि डाक्नु हुँदैन होइन, जस्तै घोषणा पत्रहरू हुन्छ पार्टीको, त्यो चिजमा मैले चुनावभन्दा अगाडि के भने हेलेम्बुलाई देशकै नमुना गाउँपालिका बनाउँछु भनेर मैले बोलेको थियो हरेक चुनाव सभामा। अर्कोचोटि जाँदाखेरि त मलाई हरेक चुनाव सभामा त सोच्छ नि, चाहे म भोलि संघीय संसदको चुनाव लडोस्, चाहे प्रदेशको चुनाव लडोस्, चाहे गाउँपालिकाको चुनाव लडोस्, जुनसुकै चुनावमा लड्दाखेरि पनि त मलाई सोध्ने भयो नि, त्यसैले म त्यो चिज चाहिँ पुरा गर्नुपर्छ भनेर हामी हेलेम्बु गाउँपालिका लगाइरहेछ। र त्यो चिजमा म एउटा कुरा तपाईँलाई के चाहिँ विश्वास दिलायो भने अहिलेसम्म जुन हेलेम्बु गाउँपालिकाले गरेको त्यो जुन सुधारको कामहरू छ, जस्तै शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पर्यटन क्षेत्रमा होस्, विकास निर्माणको क्षेत्रमा होस्, जनताको त्यो के अरे न्यूनतम त्यो समस्याहरूलाई समाधान गर्ने कुरामा होस्, मैले लाग्छ जनताको चित्त बुझाएको जस्तो लाग्छ। हाम्रो मापन गर्ने अर्को निकाय हुँदैन, किनभने एउटा तराजुमा हालेर ठिक गरेर झोकेर हेर्ने ठाउँ हुँदैन। हाम्रो एउटा मात्र ठाउँ के हो भने हेलेम्बु गाउँपालिकाको पब्लिक खुसी छ कि छैन, हामीले गरेको कामप्रति हेलेम्बु गाउँपालिकाको पब्लिक खुसी छ कि छैन भनेर हामीले हेर्ने हो। मलाई लाग्छ अहिलेसम्म हेलेम्बु गाउँपालिकाको पब्लिकहरू खुसी छन् र त्यही कुराले हामीले गरेको कामहरू ठिक दिशामा गइरहेको होला भन्ने हामीले राखेको छ। जस्तै हामीले स्वास्थ्यको क्षेत्रमा नि व्यापक परिवर्तनहरू, जस्तै हामीले योभन्दा पहिले नै बनिरहेको थियो। हामी आउँदाखेरि गाउँपालिकामा जम्मा हाम्रो बर्थिङ सेन्टर एउटा थियो, हाम्रो आमा दिदीबहिनीहरूको सुत्केरी गराउन जम्मा 5 जना आउँथ्यो गाउँपालिकाभित्र। राष्ट्रिय तथ्याङ्कमा 400 छ भनेर देखाउँछ, तर त्यो हुँदै हामीले के गर्यो, त्यसलाई व्यापक परिवर्तन गर्नुपर्छ भनेर हामीले वेटिङ रुमको व्यवस्था गरिदिएको छु। अगाडि आइपुग्यो भने सुत्केरी आमाहरूलाई बस्ने ठाउँ, एम्बुलेन्स फ्री गरिदिएको छु। त्यहाँबाट काठमाडौँ ल्याउनु पर्ने काठमाडौँसम्म ल्याउने फ्री, त्यहाँबाट काठमाडौँमा डेलिभरी भएपछि घरसम्म पुऱ्याइदिने फ्री। नेपाल सरकारले 3000 रुपियाँ दिन्छ, त्यो 3000मा हामीले 3000 रुपियाँ थप दिएको छु। त्यो हुँदै अहिले त व्यापक परिवर्तन भएपछि हामीले अर्को ठाउँमा पनि खोल्यौँ त्यो बर्थिङ सेन्टर। तर अहिले तपाईँ हामी गत सालमा 74 जना, त्यसपछि यो साल 147 जना, यो साल 6 महिनामा अहिले एउटै बर्थिङ सेन्टरमा 100 जना पुगिसक्यो होइन। त्यसरी चेन्ज गर्छ। त्यसरी सुत्केरी आमाहरू त्यहाँबाट केही इमर्जेन्सी पऱ्यो भने हेलेम्बु गाउँपालिकाकै पैसाले हामी काठमाडौँमा हेलिकप्टरमा हामीले फ्रीमा पुऱ्याइदिन्छौँ होइन। त्यस कारण त्यो सुत्केरी आमाहरू फेरि 3 दिनमा एकचोटि स्वास्थ्य संस्थामा आउनु पर्दो रहेछ, त्यसपछि 7 दिनमा एकचोटि स्वास्थ्य संस्थामा आउनु पर्दो रहेछ। हामीले त्यो चिजलाई बन्द गरिदिएर हाम्रो स्वास्थ्य कर्मीहरू सुत्केरी आमाको घरमा पुग्नुपर्ने, अनि त्यो घरमा पुगे बापत 1000 रुपियाँ उहाँहरूलाई हामीले प्रोत्साहन भत्ता दिने भने हामीले त्यसरी स्वास्थ्यको क्षेत्रमा चेन्ज गरेर र पब्लिकहरूको स्वास्थ्यको लागि पनि हामीले एकदम खेल। त्यसो शिक्षाको क्षेत्रमा जस्तै हामीले पहिले पनि भन्दै आएको, शिक्षाको क्षेत्रमा जस्तै त्यो इसिडी म्यामहरूलाई जम्मा 6000 रुपियाँ दिन्छ, हामीले 4000 थपेर 10000 उहाँहरूलाई पोसाक भत्ता थप दिएको छु। टोटल टिचरहरूको लागि स्वास्थ्य कोषको व्यवस्था गरिदिएको छु, स्वास्थ्य कोषबाट उहाँहरूको खर्च हुन्छ, सबै टिचरहरू आस्तै हुन्छ, आस्तै टिचर साथीहरूको लागि हामीले अवकाश कोषको व्यवस्था गरिदिएको छु। त्यसपछि फेरि त्यो हेलेम्बु गाउँपालिकाको सम्पूर्ण पब्लिकको के छ भने आमा बुवाहरू 80% आमा बुवाहरूले आफ्नो छोराछोरी काठमाडौँमा लिएर नर्मल एजुकेसन दिनु सक्ने स्थितिको पनि छैन। र त्यहाँ चाहिँ के छ भने 10 सम्म छ, 11 12 छ, त्यति राम्रो छैन। त्यसपछि सबै फ्याकल्टी पढ्नु पाउने छैन। त्यसपछि के हुन्छ, 10 कक्षा पढे सबैले स्कुल छोड्ने, 10 कक्षा पढे सबैले स्कुल छोड्ने। त्यो चिजलाई अन्त्य गर्नको लागि हामी हेलेम्बु गाउँपालिकाले एउटा मोरल विद्यालय निर्माण अन्तिम चरणमा पुगिसक्यो। अहिले त्यो कन्स्ट्रक्सनहरू सबै सकिसक्यो। अब यो आउने शैक्षिक सत्रबाट नै हामीले त्यो मोरल विद्यालयलाई राम्रोसँग बनाउने, त्यहाँ सबै फ्याकल्टीको पढ्न पाउने, त्यसपछि 12 सम्म पछि त्यसलाई त्यहीँ क्याम्पस बनाइदिने, आफ्नै गाउँमै बसेर क्याम्पस पढ्न पाउने, सबै फ्याकल्टीको त्यहाँ पढ्न पाउने भइसकेपछि त्यो के अरे आवश्यक सहित बनाउँछु हामी। त्यो चाहिँ फेरि होइन आवश्यक सहित बनाउने र त्यहाँ तरकारीको फर्म पनि बनाउने, त्यहाँ बस्ने होस्टेलमा बस्नेहरूले त्यहीँ आफै तरकारी उत्पादन गरेर त्यहाँ खानु। हामीले शिक्षाको क्षेत्रमा पनि त्यसरी व्यापक चेन्ज गर्यो। त्यो सँगसँगै हामीले पर्यटन क्षेत्रमा पनि हामीले
व्यापक चेन्ज ल्याउनुपर्छ भनेर अहिले हामीले हेलेम्बु हिमालयन ग्रेट टेल भनेर हामीले ग्रेट टेल निर्माण गरिरहेको छ 60 किलोमिटर लामो हो झन्डै 4 अरब हाराहारीको प्रोजेक्ट हो अहिले हामी दमादम कन्स्ट्रक्सन भइरहेछ त्यो सँगसँगै हामीले त्यो हेलेम्बुको त्यो के अरे नयाँ रुटहरू हेलेम्बुबाट सेमिसिधा हुँदै लाङटाङ जाने ट्रेकिङ रुट त्यसपछि हेलेम्बु खङ्जाला पास भएर लाङटाङ जाने रुट त्यसपछि हेलेम्बुमा यो काठमाडौँमा अहिले माउन्टेनिङ स्कुलहरू खोलिरहेछ त्यो माउन्टेनिङ स्कुलहरूको लागि प्र्याक्टिकलको लागि हेलेम्बुलाई जाने के अरे काठमाडौँदेखि धेरै नजिक छ भनेर हामीले त्यो के अरे उहाँहरूलाई त्यहाँ हेलेम्बु लिएर जाने त्यो त्यसको लागि हामीले हिमाल अस्ति एउटा उहाँहरू ग्रुपलाई एउटा हिमाल चराउने काम पनि सम्पन्न गरे त्यसकारण पर्यटनको क्षेत्रमा त्यो सँगसँगै हामीले प्याराग्लाइडिङ को लागि पनि हामीले त्यहाँ के अरे अध्ययन भइसक्यो त्यसपछि हामीले यो बन्जी जम्पिङको त अहिले पुलै निर्माण हुँदैछ अब किनभने यो आर्थिक वर्षभित्र हामीलाई बुझाउँछ क्यानोनिङको त्यहाँ ऊ भइसक्यो त्यसकारण सांस्कृतिक हिसाबले पर्यटन हिसाबले अनि बाटोघाटो निर्माणमा पनि हामीले के भने यो हामीले के भन्छ चुनावभन्दा अगाडि हामीले के बोलेको थियो भने 12 महिना ठाउँ ठाउँमा गाडी पुग्ने मेन बाटोमा गाडी पुग्ने बनाइदिन्छु भनेको थियो र त्यही अनुरूप अहिले के भइदियो भने जस्तै त्यही पहिले भएको सडकलाई ग्राभेल र सोलिङ गरेको भए हामीले जमानामा चलाइसक्थ्यो तर के गर्थ्यो त्यो चाहिँ के भने कहीँ ठाउँमा ग्रेड नमिलेको कहीँ ठाउँमा तपाईँको त्यो के अरे बाटो सानो भएको र अहिले हामी के गर्छौँ भने हामी एकदम सानो सोच्छ अहिलेलाई यतिले पुगिहाल्छ भन्छ पछि मान्छे बढिसकेपछि त्यसले पुग्दैन अनि मान्छेले घर बनाएको भत्काउने यताउता त्यस कारण हामीले के गर्यो अहिले 8 मिटर 9 मिटर 8 मिटर के अरे 9 मिटर 10 मिटरको टोटल सडकहरू ब्याक कटिङ गरिसक्यो र मेन ठाउँहरूमा जस्तै हामीले पाल्चोक देवीथानसम्म गत सालदेखि नै बर्खामा चलायो यो साल हामीले इचोकमा बर्खामा 12 महिना चल्ने बनाइसक्यो तार्किया त्यसमा मेन बाटोहरू यो अब 1-2 वर्ष हामी के भने टोटल बर्खामा चल्ने बनाउँछौँ र त्यसरी नै पूर्वाधारको क्षेत्रमा पनि व्यापक हामीले चेन्ज लिएर आइरहेको छ जस्तै कृषिको क्षेत्रमा गाउँपालिकाले के गर्यो कृषिमा भनेपछि यो किसानलाई यो साल त देशभरि मल पाएन हामीले के गर्यो कृषि मल पाउनलाई भन्यो भने हामीले त्यो कृषि सामग्री संस्थानमा कति रुपियाँमा पाउँछ त्यति नै हेलेम्बुको किसानले पाएको छ जस्तै युरिया मल 850 मा त्यहाँ पाएको छ डिएबिटी त्यहाँ तपाईँको 23 सयमा पाएको छ 23 सयमा यो भनेबामा पाउँदैन कहीँ काठमाडौँ पाउँदैन के गर्यो हामीले भन्यो भने त्यसपछि हामीले त्यो उहाँहरूलाई किसानलाई त्यो ढुवानीमा अनुदान दिइरहेको छु हैन किसानलाई त्यसरी मलले दिने काम गरिरहेछ जस्तै कोभिडले गर्दाखेरि के भयो कोभिडले गर्दाखेरि आगामी अब चाहिँ खाद्यान्न अभाव हुन्छ भने नि त्यो अभाव कम हुन दिनलाई हामीले त्यसरी गरिरहेको छ जस्तै हामीले त्यहाँनिर केही सानोतिनो चिजहरूमा नि जस्तै कोभिडको टाइममा स्वास्थ्य क्षेत्रमा हामीले के गर्यो भने घर घरमा पुगेर हामीले औषधि वितरण गर्यो अनि दीर्घरोगीहरूलाई टोटल दीर्घरोगीहरूलाई औषधिको व्यवस्था गरिदियो हामी टोटल चुनावको टाइममा पनि पुगेको थिएन कुनै बस्तीमा त्यो टाइममा हामीले कोभिडको टाइममा एक रात पनि हामी राम्रोसँग बसेन टोटल पब्लिकको उसमा पुग्यो त्यसकारणले हरेक सानोतिनो चिजहरूमा हामी गाउँपालिका एकदम सिरियस भएर लागिरहेको छ जनताका सम्पूर्ण आकांक्षाहरू चाहनाहरू पूरा गर्न चाहिँ लागि पर्नु हामी टोटल चिजमा हामी त्यसरी लागिरहेको छौँ कसरी अगाडि लिएर जाने अमूल्य समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईहरुलाई पनि किनभने हेलेम्बु गाउँपालिकाको बारेमा सम्पूर्ण पब्लिकलाई जानकारी गराउने अवसर दिनुभएकोमा तपाईँ टिभी टुडेलाई मेरो व्यक्तिगतको तर्फबाट र हेलेम्बु गाउँपालिकाको तर्फबाट पनि दर्शकबिन यो विशेष कुराकानी सँगै आजको लागि कार्यक्रम राजनीतिक उत्तरदायित्वबाट म शान्ति गिरी बिदा चाहन्छु नमस्कार